सो हे गाइज वेलकम टु माई न्यू ब्लग आइएम सुगाइरे र मैले चाहिँ भर्खर ब्लग स्टार्ट गरिसकेकी छु। अहिले बजेको छ साँझको 4:30। सो पछाडि देख्न सक्नुहुन्छ घाम चाहिँ लगभग डुब्न भन्दा नि अबको 1-2 घन्टामा डुब्ने खालको छ। लास्ट सरिकेको छ जेस काम। सो अहिले चाहिँ मैले ब्लग स्टार्ट गरिसकेको छु। म यता फर्केर चाहिँ किनभने यता यस्तो सन लाइट आएको छ नि त, सो त्यस कारण राम्रो देखिन्छ। अहिले चाहिँ गर्मी चाहिँ लास्ट छ, सो गर्मी भयो नि ब्लग त स्टार्ट गर्नु पर्यो नि त। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ, त्यस कारण ब्लग चाहिँ स्टार्ट गरिसकेको छु। घाम चाहिँ मुखमै तर्किएको छ, अब हेरौँ के हुन्छ। अहिले चाहिँ म यत्तिकै तलतिर हिँडिरहेको छु यता साइडतिर। अब हेरौँ कहाँसम्म पुगिन्छ। अनि हिजोको ब्लगलाई चाहिँ मैले अपलोडमा राखिदिइसकेको छु, जुन तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ गाई देख्न सक्नुहुन्छ, घाम चाहिँ मस्त लागेको छ। यो बर्खा हो कि के हो कुनै पानी चाहिँ पर्दैन। अहिले फेरि न्युजमा के भनेको थियो भन, के भनेको थियो भन्दा असमझदी पानी चाहिँ सायद कहिले पर्दैन होला भनेर भनेको थियो कि। तर खै असमझदी पानी नपरेको अहिलेसम्म फेरि कोही छैन होला। अहिले चाहिँ हामी यो ठाउँमा छौँ, के भन्छ यो ठाउँलाई, जस हेर्न सक्नुहुन्छ भ्यू चाहिँ खतरा छ, पानी पर्न लाग्छ जुन तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ यहाँ कुरेर बसिरहेको छु अनुपलाई। आज चाहिँ त्यसले हिँड आउँछु जाम खोलातिर भनेछ। सो अहिले हामी खोलातिर जाने प्लान बनेको छ। सो त्यो चाहिँ यहाँ चाहिँ चौर छ नि त, सानो बाख्रा चराइ, मैले जुन अस्ति तपाईँले देखाएको थियो अन्त ब्लगमा। सो त्यो चौरमा बाख्रा चराएर आएको थियो अनि सडनली त्यससित भेट भयो र त्यो चाहिँ गयो घर। त्यस घर चाहिँ अलि यो साइडतिर पर्छ कि त्यसको घर न। सो त्यो बाख्रा छोड्न गएको छ र मैले त्यसलाई यहाँ वेट गरेको छु। अब हेरौँ कतिखेर आउँछ। यहाँ चाहिँ भ्यू खतरा देखियो कि, जुन बादलहरू वा हरिब दामी देखेको छ कि। सो देख्न सक्नुहुन्छ तपाईँले नै। आई होप यु इन्जोय दिस भिडियो। अनि भिडियोमा बनिरहनु होला। अनि हिजोको भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनु होला। अनि आजको चाहिँ यो चाहिँ डे 4-5 हो मेरो। 4 दिनसम्म मैले लगातार भिडियो बनाएको छु। खासमा चाहिँ मैले विकली गराउँछु भनेको थिएँ भ्लग, तर खै के भयो मैले डेली भ्लगै हालिरहेको छु। अब हेरौँ कहिलेसम्म गराइन्छ। सो गाइज म चाहिँ अनुपलाई कुरेको चाहिँ लगभग 10-15 मिनट भयो, अझैसम्म त आएको छैन। बोर लागिसकेको छ। अनि बाटामा चाहिँ मान्छे हिँडिरहेका थिए अनि मैले यसो भिडियो गराउँदाखेरि को पागल बोलिरहेको होला भनेको थिएँ होला, तर केही छैन, हामी भिडियोमा फोकस गरौँ न। सो मैले धेरै दुःख गरेको छु कि यो भिडियो गराउन न, दुःखै हुन्छ नि त। तपाईँलाई भन्न सजिलो होला होइन, तर एडिट गर्न, भिडियो खिच्न, कन्टेन्ट खोज्न लास्ट गाह्रो छ कि। त्यही पनि मैले भिडियो गराइरहेको छु। सो तपाईँले सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा छ न। कुरिरहेको छु अनुपले, अझै आएको छ। इक्जाम चलिरहेको नि त, इक्जाम चल्दाखेरि सायद अब नपढेर डुल्यो भनेर नदिएको कि के हो कि अझसम्म आएको छैन। कुरै छु। यही ठाउँमा चाहिँ बसेर कुरिरहेको छु कि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो सब्जीहरू के रुख छ कि, त्यसको छाया आइरहेको छ अनि मस्त मजा भइरहेको छ। सो गाइस फाइनली चाहिँ अनुप आइसकेको छ। अनि अनुप आएर चाहिँ हामी तल आइसकेका छौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ। अनुपले चाहिँ लास्ट कुरायो कि 15-20 मिनट त कुरायो कि। अनि त्यहाँ चाहिँ पछाडि बस्दाखेरि मेरो कपडामा कुरोहरू नि टन्नै लाग्यो कि। यस्तो के भन्छ, कुरै भन्छ होला, अब हजुरको ठाउँतिर के भन्छ थाहा भएन न, तर हाम्रो ठाउँतिर कुरो भन्छ जुन कपडामा चिप्किन्छ नि। हाम्रो दोस्त, हाम्रो भाइ अनु पनि यही छ। यो पनि भविष्यमा युट्युबर बन्ने हो अरे।
जस मसित इन्स्पायर लिएछ अहिले यस्तो भिडियो गराउनुपर्छ भनेर लाइक गर्नुस् सब्स्क्राइब गर्नुस् नयाँ हुनुहुन्छ भने शेयर गर्नुस् यही नै शेयर गर्नु। अहिले चाहिँ हामी यो ठाउँमा आएका छौँ। यो ठाउँलाई चाहिँ ढुङ्गेनी भन्छ। यो पहाड छ नि जुन यो पहाड मैले अस्ति देखाएको थिएँ तपाईँलाई यो पहाड लास्ट ठुलो छ भनेर अनि यही पहाड हो के अनि मैले चाहिँ हो यही साइडबाट तपाईँले भिडियो गराएको थिएँ। सो आज चाहिँ हामी यति तल आएका छौँ जुन तपाईँले देख्न सक्नुहुन्छ पछाडिको पहाड। अहिले चाहिँ हामी खतरा ठाउँमा आइसकेका छौँ। भ्यू चाहिँ खतरा देखेको छ जुन मैले तपाईँलाई देखाउँछु। यही भिडियोमा अपलोड गरिदिन्छु जुन तपाईँ इन्टरटेनमेन्टको लागि देख्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ हामी खोलामा आउन थालिसकेका छौँ। हेर्न सक्नुहुन्छ पानीले गर्दा लास्ट खोलेको छ। पुरै रोड सब खोलेको छ अनि यसको चाहिँ भोलि इक्जाम छ। जस्तै पपुलेसनको इक्जाम गरेँ तर नपढेर लक्ष्मी हिँडिरहेको छ न केही भएन। मलाई साथी भएको छ त्यस ट्यालेन्ट पढ्न पर्दैन इजी छ भन्छ। सो हे गाइज अहिले चाहिँ हामी खोलामा आउन थालिसकेका छौँ। यहाँबाट चाहिँ खतरा खेतहरू देखिन्छ। I feel hypnotized every time I hear. अहिले चाहिँ हामी खोलामा आइसकेका छौँ जुन तपाईँले आवाज सुन्न सक्नुहुन्छ। खोलाको घाम चाहिँ डुब्न लागिसकेको छ। अहिले चाहिँ हामी खोलामा आइसकेका छौँ जुन तपाईँले आवाज सुन्न सक्नुहुन्छ। खोलाको देख्न सक्नुहुन्छ। Your heart is far away from me, but I'm still counting the seconds afternoon to minutes to hours, days and the weekends. हामी खोलाबाट निस्किसकेका छौँ। सो गाइज खोलामा आइयो आज। सो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु लाइक गर्नुहोस् अनि त्यही भन्छु। अरू धेरै केही कुरा भन्ने कुरो छैन। गाइज हेर्नु यसको चाहिँ पोपट भएको छ। बेलौती खान भन्यो तर एउटा राम्रो बेलौती छैन कि। मेरो लागि चाहिँ राम्रै छ। यसले चाहिँ खायो होइन तर मैले चाहिँ खान पाइनँ कि। त अब चाहिँ हामी फर्किसकेका छौँ। अब राति नि पर्न लागिसकेको छ। हामी चाहिँ यहाँ चाहिँ मैले देखाउँछु तपाईँलाई हामी कहाँ पुग्छ। हामी चाहिँ यो पहाड छ नि यो पहाडको हो यही साइडतिर जाने हो कि। I'm trying to break through. I'm always thinking about you, but you don't really care, do you? And you never did, but I'm still counting the seconds down to need to. हे गाइज अहिले चाहिँ हामी खोलामा पुगेर आइसकेका छौँ। अब चाहिँ म चाहिँ घर पुग्न लागिसकेको छु। घाम चाहिँ डुबिसकेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ। सो आज चाहिँ हामी खोलामा गयो ठिकै इन्जोय गरियो होइन। सो आजको भ्लग चाहिँ मैले भोलि अपलोड गरिदिनेछु जुन तपाईँले देख्न सक्नुहुन्छ। सो आई होप यु इन्जोय दिस भिडियो अनि लाइक गर्नु होला सेयर गर्नु होला। च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि कस्तो लाग्छ हजुरलाई यो भिडियो अनि कमेन्ट नि गर्नु होला। सी यु लेटर।